नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततदगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल माँ को जय। श्री व्यासी भगवान को जय। सद्गुरुदेव भगवान को जय। समस्त विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै आचार्य चरणहरूमा वन्दन गर्दै नेपालभित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मा तत्त्वलाई वन्दन गर्दै शिव महापुराणका अमर संहिताहरूलाई हजुरहरूको समक्ष अनवरत रूपले पस्किँदै आइरहेको श्रृङ्खलामा हामी उमा संहिताभित्रका कथा प्रसङ्गहरूसँग चिन्तन मनन गर्दै आइरहेका छौँ। हिजोसम्मका प्रसङ्गहरूमा हामीले सृष्टि सम्बन्धी विस्तारका चिन्तन मननलाई प्रारम्भ गरेका थियौँ, जहाँबाट आदि सृष्टिको वर्णन, स्वयम्भू मनु आदि सृष्टिको वर्णनका प्रसङ्गहरू हामीले चिन्तन मनन गर्दै हिजोको कथालाई विश्राम लिएका थियौँ। आज त्यहीँदेखि नै कथा प्रसङ्गलाई अगाडि बढाउने गइरहेको छु। आजको प्रसङ्गमा यो उमा संहिताको 32औं अध्यायदेखिको कथालाई अगाडि बढाउँदैछु। जम्मा यसमा 51वटा अध्याय छन्, जहाँ काश्यप ऋषिका पत्नी र सन्तानहरूको वर्णनबाट आजको कथा प्रारम्भ हुँदैछ। त्यसै क्रममा मरुत्पत्ति, भूतसर्ग र उनीहरूको वर्णनको प्रसङ्ग, त्यस पछाडि 14 मन्वन्तरहरूको वर्णन, त्यसै क्रममा वैवस्वत मन्वन्तर, जो अहिले चलिरहेको मन्वन्तर वैवस्वत मन्वन्तर हो, यसको वर्णन, अनि त्यस पछाडि मनु वंशको वर्णन, त्यस पछाडि गएर इक्ष्वाकु वंशको वर्णन, त्यसै क्रममा सत्यव्रत, त्रिशङ्कु र सगर आदिको जन्मको प्रसङ्गको वर्णन, अनि अगाडि गएर श्राद्ध कल्प, पितृश्राद्ध, सप्तव्याध गति र श्राद्ध महात्म्य आदिका वर्णनहरू आजका प्रसङ्गहरूमा रहनेछन्। आउनुहोस् अब कहाँसम्म आज हामी कथा प्रसङ्गलाई समेट्न सक्नेछौँ वहाँसम्म निरन्तर रूपले अध्याय पिछेका कथाहरूलाई चिन्तन मनन गर्दै अगाडि बढौँ। यहाँ सूतजी शौनकादि ऋषिहरूलाई यो कथा श्रवण गराइराख्नु भएको छ। सूतजी भन्नुहुन्छ, हे शौनकादि ऋषिहरू हो, कश्यप मुनिकी पत्नीहरू अदिति, दिति, सुरसा, अरिष्टेला, दनु, सुरभि, विनिता, ईला, ताम्रा, क्रोधवशा, कद्रु, मुनि आदि रहे र तिनै भित्रबाट सृष्टिको व्यापकता, विस्तारता हुन पुग्यो। अहिले चराचरमा जति पनि यो सम्पूर्ण विश्व ब्रह्माण्डमा जे जति पद पदार्थहरूका अभिवृद्धि हुने जुन
श्रृङ्खलाहरू छन्, चाहे ती वृक्ष हुन्, लता हुन्, गुल्म हुन्, पक्षीहरू हुन्, सर्पहरू हुन् र साथसाथमा देवता, मनुष्य आदि, यक्ष, नाग, किन्नर, यी सबैको सृष्टि कश्यप ऋषिबाटै भएको हो। त्यसैको यहाँ व्यापक रूपले यहाँ वर्णन गरिएको छ, जहाँ भनिएको छ कि अदितिबाट द्वादश आदित्य उत्पन्न भए। हामी 12वटा सूर्यको रूपमा उपासना गर्छौं, जुन प्रत्येक महिनाको संक्रान्तिको दिन सूर्य एक राशिबाट अर्को राशिमा प्रवेश हुन्छन्। यी 12वटा सूर्यको नाम यी चाहिँ अदितिबाट जन्मिएका हुन्, जुन कश्यप ऋषिकी पत्नी थिइन्। त्यसै गरी चन्द्रमाका 27 पत्नीहरू नै नक्षत्रका नामले प्रसिद्ध भए। अरिष्टनेमीबाट 16 पुत्र उत्पन्न भए। कृशाश्वबाट देवप्रहरण पुत्र जन्मिए। अर्चिस नामकी स्त्रीबाट धूम्रकेश नामको पुत्र भयो। उनको सन्ध्या, स्वधा र सती दुईवटी पत्नी थिए। स्वधाबाट पितर, सतीबाट वेद र अंगिरा उत्पन्न भए। त्यसै गरी कश्यप पत्नी दितिबाट हिरण्याक्ष र हिरण्यकश्यप नामक दुई शक्तिशाली पुत्र उत्पन्न भए। हिरण्यकश्यपबाट अनुल्लाद, सम्लाद, प्रह्लाद आदि पुत्र भए, जसमा प्रह्लाद महान विष्णु भक्त भए। प्रह्लादबाट विरोचन र बलि दुई पुत्र भए। बलिका 100 पुत्र मध्ये ज्येष्ठ शैव भक्त बाणासुर भयो, जसले शिवगणमा गणपति पद पनि प्राप्त गरेको थियो भन्दै सुतजी भन्नुहुन्छ, बलि आसीन महाशैव शिवभक्ति परायण दानशील उदारश्च पुण्यकीर्ति तपास्मृता। त्यसै गरी अगाडि हिरण्याक्षबाट 5 महाबली पुत्र भए, जसका नाम कुकुर, शकुनी, भूत, सन्तापन, महानाद र कालनाद भए। यसै गरी कश्यप पत्नी दनुबाट 100 पुत्र भए, जसमा अयोमुख, शम्बर, कपोल, वामन, वैश्वानर, पुलोमा, विद्रावण, महाशिर, स्वरभानु, वृषपर्वा, विप्रचित्ति प्रमुख भए। अगाडि गएर यिनीहरूको वंशमा अनेक सन्तान उत्पन्न भए, जसमा प्रभा, सची, हयशिरा, शर्मिष्ठा, पुलोमा, पुलोमिका, यी वृषपर्वा र वैश्वानरका कन्या भए, जसको मरीचिसँग विवाह भयो। र अगाडि विप्रचित्तिकी पत्नी सिंहिकाको गर्भबाट सैनिकेय नामक 13 पुत्र उत्पन्न भए। संलादको वंश कुलमा निवात, कवच नामक दैत्य भए। त्यही कुलमा तपस्या गरेर मरुतहरूको जन्म भयो। ताम्राबाट सत्वगुण सम्पन्न षड्मुख आदि पुत्र भए। त्यसै गरी काकीबाट काग, सेनीबाट चील, उलुकीबाट उल्लु, भासबाट गिद्ध, मुर्गाबाट शकुन्त आदि पक्षीहरूको उत्पन्न भए। त्यसै गरी गृद्रीबाट गदा, शुक्रबाट सुगा, सुग्रीवीबाट शुभ पक्षीहरू उत्पन्न हुन पुगे। अनि अगाडि विनिताबाट अरुण र गरुड पक्षीराज भए। सुरसाबाट अनेक फणवाला आकाशचारी सर्पहरू उत्पन्न भए, जसमा शेष, वासुकी, तक्षक, ऐरावत, महापद्म, कम्बल, अश्वतर प्रमुख भए। त्यसै गरी अगाडि एलबाट पनि अनेक फण वाला सर्पहरूको जन्म भयो, जसमा पद्म, कर्कोटक, धनञ्जय, महानील, महाकर्ण, धृतराष्ट्र, बलाह, कुवर, पुष्पदन्त, दुर्मुख, सुमुख, बहुष, खररोमा, पाणी आदि यी प्रमुख रूपले यी सर्पहरू हुन पुगे। त्यसै गरी अगाडि क्रोधावशाबाट दाड वाला जीव जन्तुहरू प्रकट भए। अंडज र जलजन्तुहरूको जन्म भयो, मतलब क्रोधावशाबाट यिनीहरूको जन्म भयो। बाराईबाट पशु सन्तानहरूको जन्म भयो। सुरभिबाट खरगोश र भैँसीको जन्म भयो। इलाबाट वृक्ष, लता, बल्ली, तृण आदि उत्पन्न भए। खसाबाट यक्ष, राक्षस, मुनि र अप्सराहरू उत्पन्न भए। यी सबै काश्यपको वंश मानिन्छन्। यिनीहरूका पुत्र पौत्र हजारौंको संख्यामा छन्।
जसबाट नै सम्पूर्ण विश्व व्याप्त हुन पुग्यो। यो सबै स्वारोचिस मन्वन्तरको सृष्टि थियो भनेर अन्तिममा यसरी वर्णन गरिएको छ। अगाडि सुतजी मरुत्पत्तिको वर्णन गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, अब वैवस्वत मन्वन्तरमा वरुण यज्ञको विस्तार भएपछि ब्रह्माजीले गरेको सृष्टि विस्तार बताउँछु। ब्रह्माजीले सबैभन्दा पहिले 7 मानस पुत्रहरूको उत्पन्न गर्नुभयो। पछि दिति पुत्र दैत्यहरूलाई देवताहरूको नाश गरेपछि पति कश्यप जीसँग देवतालाई परास्त गर्ने शक्तिशाली पुत्र याचना गर्नुभयो। महातपस्वी कश्यपजीले दितिलाई इच्छित वर प्रदान गरे र 100 वर्षसम्म ब्रह्मचर्य आदि नियमहरूलाई पालन गर्ने उपदेश पनि दिए। यता दितिले गर्भधारण गरिन्, नियमहरूको पालन पनि हुन थाल्यो। इन्द्रलाई यो असह्य हुन पुग्यो र व्रत नियमलाई विघ्न गर्ने इच्छाले सेवा गर्न थाल्यो। 99 वर्ष पुगेपछि एक दिन दितिले हात र चरण नधोइकन सुतिन्। उचित अवसर पारेर इन्द्र सूक्ष्म रूपले गर्भमा प्रवेश गरे र गर्भस्थ शिशुलाई 7 टुक्रा पारे। एतस्मिन् अन्तरे शुक्र तस्या कुक्षि प्रविश्य सह वज्रपाणिस्तुतं गर्भं सप्तदाहि न्यकृन्ततः। अर्थात् 7 वटा टुक्रा पारे। त्यसपछि तिनीहरू रुन थाले अनि रुन थालिसकेपछि फेरि प्रत्येकका अरू 7 वटा टुक्रा गरे। एकलाई एउटै गर्भलाई 7 वटा टुक्रा, फेरि ती 7 वटा टुक्राका पनि प्रत्येकका 7 वटा टुक्रा पारे। अनि रुनलाई पनि रोक्दै उनले भने, मारोदह मारोदह अर्थात् रो मत भनेर यसरी रोके। अनि तिनै मारोद मारोद भनेर भनेको हुनाले तिनीहरूको नाम नि मरुत हुन पुग्यो र यी कुल 49 वटा सन्तानका रूपमा यी हुन पुगे। र इन्द्रले उनीहरूलाई आफ्नो भाइ पनि स्वीकार गरे। पछि आकाशचारी महाबली 49 मरुत इन्द्रका सहायक हुन पुगे। प्रजापतिले मरुतलाई सम्पूर्ण जगत मण्डल नै राज्यको रूपमा प्रदान गरे। मरुत भनेका वायु हुन्। वायु भनेका त सर्वत्र व्यापकता हुन्छ। त्यसैले प्रजापतिले चाहिँ सम्पूर्ण जगत मण्डलकै राज्य उनलाई प्रदान गरे। वायु नभएको ठाउँ कहीँ पनि हुँदैन। त्यसैले वायु सर्वत्र छ र सम्पूर्ण जगत मण्डलमै व्यापक छ। त्यो किसिमको राज्यले प्रदान गरे, अर्थात् अधिकार प्रदान गरे। वायुको गति जहाँ कहीँ पनि जुन हामीले चराचर ब्रह्माण्ड देख्दछौँ, सुन्दछौँ, अनुभव गर्दछौँ, यी सबै क्षेत्रमा वायु व्यापक रूपले छ र यी वायुहरू जम्मा 49 वटा वायु हुन् र यिनीहरूलाई नै मरुत भनिएको हो। यता ब्रह्माजीले बेन पुत्र पृथुलाई पृथ्वीको राजा बनाउँदा अरूलाई पनि अन्य क्षेत्रहरूको राजा बनाए। द्विजानां विरुदां चैव नक्षत्र ग्रहयोस्तथा यज्ञानां तपसा चैव सोमो राज्य अभ्यसेचयत। अब ककललाई कुन कुन राज्यको अधिकार दिए, कुन कुन क्षेत्रको अधिकार दिए ब्रह्माजीले त्यति बेला त्यसैको यहाँ वर्णन गरिएको छ। अर्थात् द्विजानां विरुदां अर्थात् द्विजानां ब्राह्मणहरू नक्षत्र ग्रह यज्ञ तप र वृक्षहरूको राजा सोमलाई बनाए। सोम भनेका चन्द्रमा। त्यसैले चन्द्रमा चाहिँ ब्राह्मणहरूका राजा हुन्, नक्षत्रहरूका राजा हुन्, ग्रहका राजा सोम हुन्, यज्ञका तपका वृक्षका राजा चाहिँ सोम हुन्, चन्द्रमा हुन्। अब अरू कसलाई कुन कुन क्षेत्रको राजा बनाए त्यसको पनि यहाँ वर्णन अगाडि गरिएको छ। जलका राजा वरुणलाई बनाए, राजाहरूका राजा वैश्रवणलाई बनाए, आदित्यहरूका राजा विष्णुलाई बनाए, वसुहरूका राजा अग्निलाई बनाए, प्रजापतिहरूका राजा दक्षलाई बनाए, मरुतहरूको राजा इन्द्र बनाए,
दैत्य र दानवहरूका राजा प्रह्लादलाई बनाए, पितरहरूका राजा वैवस्वत र यमलाई बनाए। त्यसै गरी मातृका, व्रत, मन्त्र, गाई, यक्ष, राक्षस, भूत, पिशाच, पार्थिव का राजा चाहिँ शूलपाणी भगवान भोलेनाथ शिवजीलाई नियुक्त गरे। यसै गरी पर्वतका राजा हिमालयलाई बनाए, नदीका राजा समुद्रलाई बनाए, मृगका राजा सिंह बनाए, गाईका राजा साँडे लाई बनाए, वनस्पति र वृक्षहरूका राजा बरगत अर्थात् वटवृक्षलाई बनाए, बरको रुखलाई बनाए। त्यसैले यहाँ वर्णन गरिएको छ, वनस्पति नाम वृक्षाणाम वटम राज्य अभ्यसिचयत, वनस्पतिहरूका चाहिँ राजा वटवृक्षलाई बनाए। त्यसै गरी त्यति मात्रै नभएर अन्य अब विभिन्न दिशाहरूका राजाहरू पनि बनाए। त्यस क्रममा जसरी कि पूर्व दिशाका राजा प्रजापति पुत्र वैराजलाई बनाए, दक्षिण दिशाका राजा कर्दम पुत्र सुधन्वालाई बनाए, पश्चिम दिशाका राजा रजस पुत्र अच्युत र महात्मा केतुमानलाई बनाए र उत्तर दिशाका राजा दुर्धर्ष र हिरण्यरोमालाई नियुक्त गरे। यो सबै वैन पुत्र पृथ्वीको राज्य विस्तारको क्रममा यी सबैलाई यी क्षेत्रहरूका स्थान, अधिपति र राजा यसरी बनाएको वर्णन, यसरी विस्तार हुन पुगेको वर्णन यो हो। यो प्राचीन स्थान महान रिद्धियुक्त भनिएको छ, त्यस्तो किसिमको वर्णन यहाँ गरिएको छ। अब अगाडि गएर शौनक आदि ऋषिहरूले मन्वन्तरको विषयमा सोधेपछि अब 14 मन्वन्तरको प्रसङ्गको वर्णन सूतजी यहाँदेखि अगाडि वर्णन गर्नुहुन्छ। सूतजी भन्नुहुन्छ, स्वयम्भुवो मनुश्चैव तथा स्वारोचिषस्तथा उत्तमस्तामसश्चैव रैवत चाक्षुषस्तथा। हे शौनक आदि ऋषिहरू हो, अब यी 14 मन्वन्तरहरूका को भए र उनीहरूले के कस्ता, उनीहरूको मन्वन्तरमा को यी सप्तर्षि आदि भए, यसको म विस्तृतमा वर्णन गर्छु भन्दै भन्नुहुन्छ। प्रत्येक मन्वन्तरमा जम्मा 14 मनु हुन्छन्, जसको नाम स्वयम्भू, स्वारोचिष, उत्तम, तामस, रैव, चाक्षुष, वैवस्व, सावर्णी, रोच्य, ब्रह्म सावर्णी, धर्म सावर्णी, रुद्र सावर्णी, देव सावर्णी र इन्द्र सावर्णी हुन्। यी 14 मन्वन्तरका नाम हुन्। यी मनुहरू हजारौं युग पर्यन्त कल्पको निर्माण गर्दछन्। यी मध्ये 6वटा मन्वन्तरको समय अहिलेसम्ममा सकिसकेको छ भने अहिले 7औं मनुको समय चलिरहेको छ। बाँकी 7 मन्वन्तर यसपछि हुनेछन्। अब ती यशस्वी मन्वन्तरका प्रवर्तक मुनिहरूका देवता, ऋषि र पुत्रहरू को भए त्यसको विस्तृत रूपले यहाँ वर्णन गर्दछु भन्दै स्वयं सूतजी भन्नुहुन्छ अगाडि, सबैभन्दा पहिले स्वयम्भू मन्वन्तरको वर्णन गर्दछु भन्दै भन्नुहुन्छ। स्वयम्भू मनु पहिलो मनु हुन्। यस मन्वन्तरमा सप्तर्षि मनु, मरीचि, सप्तर्षि मनु को भए भन्दाखेरि मरीचि, अत्रि, अंगिरा, पुलह, क्रतु, पुलस्त्य र वशिष्ठ भए। मनुबाट 10 पुत्र पैदा भए, जो आग्निद्र, अग्निबाहु, मेधा, मेधातिथि, वसु, ज्योतिष्मान, धृतिमान, हव्य, शवन र शुभ्र। र यस मन्वन्तरमा इन्द्रको नाम यज्ञ हुन पुग्यो र यज्ञ र दक्षिणाबाट उत्पन्न याम आदि 12 देवता यस मन्वन्तरमा हुन पुगे। त्यसै गरी दोस्रो मन्वन्तर स्वारोचिष मन्वन्तर। यो मन्वन्तरमा सप्तर्षिहरूमा चाहिँ ऊर्जा स्तम्भ, परस्तम्भ, ऋषभ, वसुमान, ज्योतिष्मान, द्युतिमान र रोचिष्मान यी हुन पुगे। र यस मन्वन्तरमा इन्द्रको नाम रोचन थियो, देवता तुषित थिए। मनुबाट 10 पुत्र भए, जो हरिघ्न, सुकृति, ज्योति, आयुर्मूर्ति, अय, स्मय, प्रथित, मनस्यु, नव र सूर्य थिए। यी सबै शक्तिशाली र पराक्रमी का रूपमा वर्णन गरिएका छन्। त्यसैले यहाँ भनिएको छ, स्वारोचिषस्य पुत्रास्ते मनोरथ समहात्मना
कीर्तिता मुनिशार्दूल महावीर्याः पराक्रमा। त्यसै गरी अगाडि तेस्रो मनमन्तर चाहिँ उत्तम नामको मनमन्तर रह्यो। यो मनमन्तरमा वशिष्ठका 7 पुत्र वासिष्ठा नामले प्रसिद्ध सप्तर्षि हुन पुगे। सत्यजित नामका इन्द्र थिए। सत्यवेद श्रुत आदि देवता थिए। यस मनमन्तरमा पनि मनुबाट 10 पुत्र भए, जो ईश, उर्जित, ऊर्ज, मधु, माधव, सूचि, शुक्रवह, नवस, नव र ऋषभ थिए। यी सबै शक्तिशाली र पराक्रमी थिए। अगाडि गएर तामस मनमन्तरको वर्णन गरिएको छ। यो मनमन्तरमा गार्ग्य, पृथु, वाग्मी, जय, धाता, कपनी, कपिवान यी सप्तर्षि नामले प्रसिद्ध हुन पुगे। सत्य देवता थिए भने त्रिशिखा नामका इन्द्र भए। यस मनमन्तरमा पनि मनुबाट 10 पुत्र भए, जसको नाम द्युति, पोत, सौ, तपस्य, तपः, शूल, तापन, तपोरति, अकलमास, धन्वी, खड्गी र महान ऋषि यी नामले प्रसिद्ध हुन पुगे। यी सबै पराक्रमी थिए। त्यसै गरी 5औं मनमन्तर रैवत हुन पुगे। यो मनमन्तरमा देवबाहु, जय, वेदशिरा, हिरण्यरोमा, पर्जन्य, ऊर्ध्वबाहु, सोमपस यी नामले सप्तर्षि थिए भने देवता, भूत, रज, तप थिए। इन्द्र पदमा विभू थिए र यी तामस मनुका भाइ मानिन्छन्, मतलब हुन्। रैवत भनेका तामस मुनिकै भाइ हुन्। अगाडि गएर 6औं मनमन्तर चाक्षुष मनमन्तर नामले प्रसिद्ध भयो। यो मनमन्तरमा रुचि प्रजापतिका पुत्र रौच्य मनु थिए। यिनकी पत्नीको नाम भूति थियो र यिनबाट भौत्य नामका पुत्र उत्पन्न भए। अगाडि गएर 7औं जो वैवस्वत मनमन्तर छ, जो अहिले चलिरहेको छ, त्यो मनमन्तर आयो। त्यस पछाडि यिनी वर्तमान मनमन्तरका अधिपति पनि हुन्। यिनका इक्ष्वाकु आदि 10 पुत्र भए। यो समयमा कश्यप, अत्रि, भरद्वाज, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि यी सप्तर्षिका रूपमा अहिले अवस्थित छन्। यसको वर्णन हामी अगाडिको प्रसङ्गमा क्रमशः व्यापक रूपले वैवस्वत मनमन्तरको वर्णन गर्दैछौँ। र अगाडि गएर अब 7औं पछाडि 8औं मनु यिनीहरूको नाम यहाँ वर्णन गरिएको छ। 8औं मनु सावर्णी भए। 9औंमा रोच्य सावर्णी, 10औंमा ब्रह्म सावर्णी, 11औंमा धर्म सावर्णी, 12औंमा रुद्र सावर्णी, 13औंमा देव सावर्णी र 14औंमा इन्द्र सावर्णी हुनेछन्। यो वैवस्वत मनमन्तर पछाडि यी मनमन्तरहरूको कालक्रम आउनेछ र एक मनमन्तरमा 71 4 युगको समय हुन्छ। मनुष्यको वर्ष हिसाबले 4 युगको जोड गर्दा 4,32,000 हुन पुग्छ। यसलाई 71 ले गुणा गर्दा एक मनमन्तरको काल मतलब समय त्यति हुन पुग्छ र 2000 मनमन्तरको एक कल्प हुन्छ। प्रत्येक मनमन्तरमा सप्तर्षि हुन्छन्। मनु, इन्द्र, देवता र मनुपुत्र यी 5 मिलेर प्रजाको वृद्धि, पालन र रक्षा गर्छन्। यस्तो किसिमको यो मनमन्तरको स्वरूप रहन्छ। अब अगाडिको प्रसङ्गमा सुतजी शौनकादि ऋषिहरूलाई वैवस्वत मनमन्तरको वर्णन गर्नुहुन्छ। सुतजी भन्नुहुन्छ, विवस्वान् काश्यपा यज्ञे दाक्षायण्यं महर्षे, तस्य भार्या भवत संज्ञा त्वाष्ट्री देवी सुरेणुका। हे शौनकादि ऋषि हो, महर्षि कश्यप की पत्नी दाक्षायणीबाट विवस्वान, विवस्वान भनेका भगवान सूर्य नारायण हुन् है। विवस्वान सूर्यको जन्म भयो र संज्ञा, त्वाष्ट्री र रेणुका यी 3वटी पत्नी सूर्यका थिए। सूर्यकी 3वटी पत्नी अगाडि गएर छाया पनि जोडिन पुगेकी छिन्। तिनीहरूको पनि वर्णन आउँछ। यी संज्ञा, त्वाष्ट्री र रेणुका यी 3वटी पत्नी सूर्यका हुन पुगे। सूर्य पत्नी संज्ञाबाट श्राद्धदेव मनु उत्पन्न भए र यम, यमुना, जुम्ल्या गरी जम्मा 3वटा सन्तान भए। संज्ञाबाट यी 3वटा सन्तान हुन पुगे। यता संज्ञाले आफ्नो पतिको असह्य तेज सहन गर्न सकिनन् र योग बलको सहारा लिएर छाया उत्पन्न गरिन्।
आफ्नै शरीरबाट छाया उत्पन्न गरिन् र उनलाई पतिसँग छोडेर आफू भने पिताको घर गइन्। तर पिताजीले उनलाई पति सूर्यसँगै वापस जानलाई भनेपछि लज्जित भएर उनले घोडीको रूप धारण गरेर उत्तर कुरु देशमा गएर बस्न थालिन्। यसरी उत्तर कुरु देशमा गएर बस्न थालिन्। अगच्छत बडवहा भूत्वा आच्छाद्य रूपम ततः स्वकम कुरुं तदोत्तरान् प्राप्य नृणां मध्ये चचारः। यसरी उनी उत्तर कुरु देशमा गएर यसरी घोडीको रूप धारण गरेर उहाँ बस्न थालिन् र यिनी घोडीबाटै अगाडि अश्विनी कुमारको जन्म हुन्छ। यस्तो वर्णन अगाडि आउँछ। यता छायाले पतिको सेवा गर्न थालिन्, किनभने संज्ञाबाट आफ्नो योग बलले आफ्नै शरीरबाट यिनले दोस्रो संज्ञाको रूपमा उत्पन्न गरेर छोडेकी थिइन्। तिनै छायाले पतिको सेवा गर्न थालिन्। सूर्यले पनि छायालाई संज्ञा नै सम्झेर व्यवहार गरिरहे। यिनीहरूबाट अगाडि सावर्णिक मनुको जन्म भयो। छायाले स्वाभाविक रूपमा आफ्नो छोराप्रति ज्यादा स्नेह गर्न थालिन्। यो देखेर यमलाई क्रोध आयो, किनभनेदेखि त संज्ञाके सन्तान थिए। अनि क्रोध आएर गाली गलोज गर्दै चरणले नि प्रहार गर्नका लागि उद्दत भए। यो देखेर छायाले तुरुन्त चरणलाई झार्नका लागि श्राप दिइन्। चरणः पततात मेषः तबेति वृषरोषितः। यसरी जब उनले श्राप दिइन् अर्थात् त्यसरी झार्नका लागि उनले हकार्दै त्यसरी भनिन्। त्यस पछाडि यमले पितालाई सबै वृत्तान्त बताए, आफ्ना सूर्य भगवानलाई सबै बताए र माताको स्नेह सबै सन्तानमा बराबरी हुनुपर्ने पनि उनले माग गरे। मेरो चरण पनि नझरोस् भनेर यसरी प्रार्थना गरे। पिताले सबै कुरा सुनेपछि भने माताको श्राप मिथ्या हुँदैन, यसमा पनि विशेष कारण होला, त्यसैले आफूलाई आश्वस्त राख, तिम्रो रक्षा हुनेछ भनेर यसरी आश्वासन प्रदान गरे। यता पुत्र यमलाई सान्त्वना दिएर पत्नी छायालाई यस्तो व्यवहार किन गर्यो भनेर उनले सोधे। छायाले सबै वृत्तान्त सत्य बताइन्। त्यस पछाडि सूर्य आफ्नी पत्नीको खोजी गर्न ब्रह्माजीसँग गएर उनले सोधे। ब्रह्माजीले उत्तर दिँदै भने, तिम्रो तेजलाई सहन गर्न नसकेर अहिले उनी घोडी बनेर उत्तर कुरु जंगलमा छिन्। म तिमीलाई सुन्दर रूप बनाइदिन्छु र घोडाको रूपमा जानु भनेर पनि भने। र ब्रह्माले सुन्दर रूप बनाइदिइसकेपछि सूर्य पनि घोडाको रूपमा संज्ञालाई खोज्दै कुरु जंगलमा गए। दुवैजनाको भेट त भयो, तर परपुरुष उनले एकअर्का घोडीले चिनिनन्। उनले सोचिन् परपुरुष सम्झेर संज्ञा तुरुन्त त्यहाँदेखि भागिन्। यता सूर्य कामातुर भएर त्यति बेलै उनको रजस स्खलित हुन पुग्यो। त्यस पछाडि संज्ञाले आफ्नो पति भन्ने चिनिन् र स्खलित जो वीर्य थियो त्यसलाई आफ्नो नासिकामा धारण गरिन्, जसबाट अश्विनी कुमारको जन्म हुन पुग्यो। त्यसैको वर्णन सुतजी यहाँ गर्नुहुन्छ। मुखतो नासिकायां तो शुक्रम तत व्यदधान मुने देवो तत प्रजायिता अस्मिनो हि सजाम्बरो। तिनी नाकमा धारण गरेको हुनाले तिनीहरूको नाम चाहिँ अश्विनी कुमार हुन पुग्यो। त्यस पछाडि संज्ञालाई लिएर सूर्य आफ्नो घर आए। अश्विनी कुमार देवताहरूका वैद्य पदमा अगाडि गएर ब्रह्माजीले नियुक्त गर्नुभयो। यमलाई पनि दिक्पाल पदमा नियुक्त गरियो, जसले धर्मराज पदवी प्राप्त गरी पितरहरूको स्वामित्व प्रदान उनलाई गरियो। यता यमुना पवित्र नदी बनेर सबैलाई पवित्र गराउन थालिन्। अभवत्साः सरित श्रेष्ठः यमुना लोकपाविनी। सम्पूर्ण लोकलाई पवित्र गराउने यमुना सरित श्रेष्ठः, नदीहरूमा श्रेष्ठ नामले यसरी प्रसिद्ध हुन पुगिन्। अब यो
वैवस्वत मनुको वंशको यसरी यहाँ वर्णन, जसले सुन्छ सुनाउँछ ती सबै पाप मुक्त भएर दिव्य गति प्राप्त गर्छन् भनेर यहाँ अन्तिममा उपसंहारमा वर्णन गरिएको छ। त्यस पछाडि अगाडि गएर मनु वंशको वर्णन सूतजी गर्नुहुन्छ। हे शौनकादि ऋषिहरू हो, वैवस्वत मनुका 10 पुत्र भए। यद्यपि यो शिव पुराणमा 9 पुत्र मात्रै उल्लेख गरिएको छ। अन्य पुराणहरूमा 10 पुत्र भनिएको छ वैवस्वत मनुका, तर शिव पुराणमा चाहिँ 9 वटा मात्रै उल्लेख गरिएको छ। त्यसै गरी कविको ठाउँमा प्रियव्रत पुत्र भनिएको छ भने पृषभको नाम उल्लेख यहाँ गरिएको छैन। 9 पुत्रको नाम यसरी यहाँ वर्णन गरिएको छ। इक्षाकु, दिष्ट, दृष्ट, नृग, सरियाती, नरिष्यन्त, करुष, नाभाग र प्रियव्रत। इक्षाकु दृष्टि दृष्टौ च नृगः सरियातिरेव च नरिष्यन्तोऽथ नाभाग पुरुषश्च प्रियव्रतः। यी मनुका, ये वैवस्वत मनुका 10 पुत्रका नाम, 9 पुत्रका। र मनुले पुनः पुत्र प्राप्तिको इच्छा राखेर पुत्रेष्टि यज्ञ गर्दा मनुपत्नीको सल्लाह अनुसार होताहरूले पुत्री प्राप्तिको यज्ञ सुसम्पन्न गरे, जसको फलस्वरूप इला नामकी कन्या पैदा भइन्। यिनै इला र बुधको सहवासले पुरुरवाको जन्म भयो, जो उर्वशीका पति भए। पुरुरवा जन्मेपछि शिव कृपाले इलाले पुरुषत्व प्राप्त गरिन्, जसको नाम सुदुम्न हुन पुग्यो। र सुदुम्नबाट 3 सन्तान हुन पुगे, उत्कल, गय र विनिताश्व। जो उत्कल भनिन्छ उडिसालाई, विनिताश्वका सन्तान पश्चिमी ब्राह्मण र गय पूर्व दिशाका ब्राह्मण भए। अर्थात ये उत्कल, गय र विनिताश्व चाहिँ उत्कल उडिसाका, विनिताश्व पश्चिम दिशाका र गय चाहिँ पूर्व दिशाका ब्राह्मणका रूपमा नियुक्त भए। पछि मनुले इच्छाकु आदि 10 पुत्रहरूलाई पृथ्वीको राज्यभार सुम्पेर सूर्यमानी उनी विलिन हुन पुगे। इच्छाकुले मध्य देशको राज्य उपभोग गरे। नरिष्यन्तबाट शकको जन्म भयो। नभकबाट उत्पन्न बाल्हेयले बाल्हेय क्षेत्रको उपभोग गरे। सरियातीबाट मिथुन सन्तान उत्पन्न भए, जो आनर्त नामबाट प्रसिद्ध, माने मिथुन भए जो आनर्त नामबाट प्रसिद्ध हुन पुगे। सरियातीकी पुत्री सुकन्याले च्यवन ऋषिसँग विवाह गरिन्। आनर्तका बान्धव रैव्य रेवत नामले विख्यात भए, जसको कुशस्थली पुरी आनर्त देशमा रहेको छ र यो पुरी सप्तपुरी मध्ये श्रेष्ठ मानिन्छ। अयोध्या, मथुरा, माया, काशी, काञ्ची, अवन्तिका, पुरी, द्वारवती शैव सप्तैते मुक्तिदायका भनेर जुन 7 वटा पुरीको वर्णन गरिएको छ, त्यसमध्येमा आनर्त भनेको चाहिँ अवन्तपुरी। यसरी यो श्रेष्ठ सप्तपुरी जहाँ मोक्षदायक पुरीको रूपमा प्रतिष्ठित हुन पुग्यो। आनर्तका 100 पुत्र मध्ये ज्येष्ठ क्वकुदभी भए। यिनकै सुपुत्री रेवती भइन्, जसलाई सुयोग्य वरको को होला भनेर पिताजी चिन्तित हुन पुगे र त्यही जिज्ञासा प्राप्त गर्नका लागि ब्रह्माजीलाई सोध्नका लागि उनी गए र वहाँ गएर एक मुहूर्त पनि बसेका थिएनन्। जब वहाँ त सत्संग भइरहेको थियो, सत्संग हुने साथै मुहूर्त बित्यो। त्यति बेलै ब्रह्माजीलाई उनले सोधिसकेपछि ब्रह्माजीले भने, अहिले त कति कल्प बितिसक्यो, अहिले यदुवंशको विस्तार भइरहेको छ। त्यसमा उत्पन्न भएका श्रीकृष्णका भ्राता बलदेवसँग विवाह गरी दिनु भनेर उनले आज्ञा दिए र पछि आएर ती रेवती कन्यालाई लिएर आएर उनीसँग विवाह गरे। विवाह गर्दाखेरि रेवती कन्या अत्यन्त उन्नत थिइन्, अर्थात् एकदम अग्ली थिइन्। बलदेव छोटा थिए अनि बलरामले चाहिँ आफ्नो हलोले उनको शिरमा यसरी राखेर आफू समानको बनाए, मतलब ओच्याए त्यसले दबाएर। यी सबै सरियातीका वंश मानिए। त्यसै गरी दिष्ट र नाभग मनुपुत्र ब्राह्मणोचित धर्ममा लागे।
दृष्टपुत्रबाट धार्ष्ट्य भए, करुषबाट कारुष भए र यी क्षत्रिय हुन पुगे। मनुपुत्र नृग महादानी भए। नृगो यो मनुपुत्रस्तु महादात विशेषतः नाना वसूनां सुप्रीत्या विप्रेभ्यश्च गवाम तथा। यी नृगले दान गर्दै जाँदा एकचोटि के भयो भनेदेखि गोदान गरेको गाई ब्राह्मणको घरबाट वापस आएको थियो, आफ्नै गोठमा फेरि आएको थियो। पहिले नै गोदान गरिसकेको थियो, त्यो कुनै ब्राह्मणलाई दिइसकेको थियो। तर गाई चाहिँ अब कसो कसो गरेर फुकेर जहाँ बाँधेको थियो त्यहाँबाट कसो कसो गरेर फेरि नृगकै गौशालामा आएर बस्यो। नृगलाई यो थाहा भएन। त्यो गाईलाई पुनः उनले दान गरे, जसबाट उनले गिरगिट योनिमा जानु पर्यो, जसलाई कृष्णजीले आफ्नो अवतार क्रममा उद्धार गरेका थिए। अगाडि पृषदलाई गुरुले गौ रक्षाका लागि नियुक्त गरेका थिए, जसले रात्रिको समयमा सिंह गर्जन सुनेर खड्गले सिंहलाई मार्न झप्टे, जसको कारण गाईको बाछो काटिन पुग्यो। बिहान मात्र पो थाहा भयो सिंह त मरेको रहेनछ, काटिएको रहेनछ, बाछो चाहिँ काटिएछ। र यस्तो कुकृत्य देखिसकेपछि गुरुले उनलाई गौवधको दोष लगाउँदै शूद्र योनिको श्राप दिए। अकामतो विचारिएत शूद्रो भव न क्षत्रिय, तिमी क्षत्रिय हुने लायकका रहेनछौ, तिमी त शूद्रत्वको आचरण गर्यौ र शूद्र बन भनेर यसरी श्राप दिए। त्यस पछाडि पृषद वनमा गएर तपस्या गरी परम गति प्राप्त गरे। मनुपुत्र कवि शिवजीको कृपाले विद्वान भए, जसले लोकमा सुख भोग गरी अन्त्यमा दुर्लभ मुक्ति प्राप्त गरे। यसरी यो मनुवंशको यहाँ संक्षेपमा वर्णन गरियो। अब अगाडि सूतजी इच्छाको वंशको वर्णन गर्दै हुनुहुन्छ। पूर्वतस्तु मनोजज्ञे इच्छाको घ्राणत सुत, तस्य पुत्र शतं त्वासीत् इच्छाको भूरि दक्षिणाम। मनुको नासिकाबाट इच्छाको पैदा भए, यिनका दानशील 100 पुत्र उत्पन्न भए। त्यस पछाडि यो आर्यावर्तमा अनेक राजा भए। उनीहरूमध्ये सबैभन्दा ज्येष्ठ श्रेष्ठ विकुक्षी अयोध्याका राजा भए। यिनले श्राद्धका लागि ल्याएको शसमध्ये एउटा खरगोशलाई क्षुधा तृप्तिका लागि भक्षण गरे र यिनी ससाद हुन पुगे, जसको फलस्वरूप केही समय वनमा रहे। पछि वशिष्ठ मुनिको कृपाले इच्छाको हुँदै नै विकुक्षी नामले राजा हुन पुगे। त्यस पछाडि यिनीहरूको वंशमा कुबलाश्व राजा भए। यिनले पिता उत्तङ्क मुनिको आज्ञाले समुद्र मुनि लुकेर बसेको धन्दु नामको राक्षसलाई वध गर्न सफल हुन पुगे। त्यसै र यिनको नाम अर्को धन्दुमार भनेर पनि प्रसिद्ध हुन पुग्यो। अगाडि गएर प्रतापी युवनाश्व राजा भए। युवनाश्वका पुत्र मानदाता भए, जो त्रिलोकमा प्रसिद्ध थिए। मानदाताका पुत्र पुरुपुत्स र मुचुकुन्द यी दुई पुत्र भए। पुरुपुत्सबाट त्रैयारुणी भए, जो कवि र विद्वान थिए। इनका पुत्र सत्यव्रत भए, जो अत्यन्त पराक्रमी थिए। पुरुकुत ससुत त्वासित विद्वान त्रय्यारुणी कवि, तस्य सत्यव्रतो नाम कुमारो भुन महाबली। सत्यव्रत नाम का कुमार चाहिँ महाबली महापराक्रमी हुन पुगे। यी त्रय्यारुणीका पुत्र थिए। अनि यिनै सत्यव्रत हुन् जसले जो त्रिशंकु हुन पुगेका हुन्। यी सत्यव्रत अगाडि महाबली त छँदै थिए, पराक्रमी त छँदै थिए, बलिष्ठ छँदै थिए। त्यसै र ज्यादा बल भयो भने पनि व्यक्ति सधैँभरि सत्मार्गमै हिँड्छ भन्ने पनि हुँदैन। अलिकति मान सम्मान पाइयो, धन दौलत अलिकति भयो भनेदेखि व्यक्ति अलिकति पथभ्रष्ट हुन पुग्छ। किन धनमद, विद्यामद, बलमद यी सबैका प्रतिक्रियाहरू आफ्नै जीवनमा घटिरहेका हुन्छन्। तर त्यही नै यहाँ सत्यव्रतको जीवनमा पनि घट्न पुग्यो। यी सत्यव्रत असत मार्गमा प्रवृत्त हुन पुगे। अलिकति यौवन अवस्था आइसकेपछि उपद्रवी हुन पुगे। महात्मालाई दुःख दिन थाले।
अनि त्यति मात्रै नभएर अर्काकी स्त्री पनि अपहरण गरेर ल्याएर राखे, मतलब उपभोग गर्न थाले अर्काकी स्त्रीहरूलाई। र यस्तो किसिमको पुत्रको दुष्कर्मबाट राजा त्रयारुणी अत्यन्त दुखित हुन पुगे। जहार कन्या कामाच कस्याचित पुरवासिन, कुनै पुरवासिन कि पुत्री कन्यालाई चाहिँ उनले यसरी अपहरण गरेर लिएर आए। राजाले पुत्रलाई सतमार्गमा ल्याउन अनेक उपाय गरे, तर सफल हुन सकेनन्। अन्त्यमा यी सबै कुकृत्यहरू देखेर राजाले चाण्डाल हुने श्राप दिए र घरबाटै उनले निकालिदिए। त्यस पछाडि राजा विरक्त भएर वनमा गएर शिवजीको आराधना गर्न थाले। यता त्यसै समयमा 12 वर्षसम्म अनावृष्टि भयो। यही समयमा सत्यव्रतले विश्वामित्रकी पत्नी र पुत्रहरूको रक्षा गरे। विश्वामित्र तपस्या गर्न समुद्र तटमा गएका थिए। यही बेला अनावृष्टिले अकाल निम्त्यायो। पृथ्वी अन्नादिबाट वञ्चित हुन पुगिन्। विश्वामित्र पत्नीले सन्तानलाई भरण पोषण गर्न असमर्थ भइन् र माइलो छोरोलाई घाँटीमा डोरीले बाँधेर विक्रिया गर्न निस्किन्। यो दृश्य शूद्र सत्यव्रतले देखियो र किन चाण्डाल भइसकेका थिए सत्यव्रत, अनि उनले देखिसकेपछि त भरण पोषणको रक्षा गर्ने वचन उनले दिए। यो त अब बचाउनु पर्यो, यिनलाई त बेच्न त ठिक भएन भनेर उनले म भरण पोषण गर्नेछु भनेर उनले वचन दिए र पुत्र विक्रिया गर्न रोके। त्यस पछाडि उनले घर फर्काइदिए र त्यस पछाडि चाण्डाल सत्यव्रतले विश्वामित्रको परिवारको रक्षा गर्न थाले र प्रतिदिन भोजनको व्यवस्था गर्न थाले। घाँटीमा डोरीले बाँधेको हुनाले त्यो माइलो छोरोको नाम अगाडि गएर गालव हुन पुग्यो र यी महान ऋषि हुन पुगे। त्यसै र यहाँ भनिएको छ, तदारम्भ सपुत्रस्तो विश्वामित्रस्य वै मुने अभवत गालवो नाम गलवन्दात महातपा। गलवन्दात तथा घाँटीमा बाँधिएको हुनाले उनको नाम गालव हुन पुग्यो। अब अगाडि यसै प्रसङ्गको अगाडि वर्णन गरिँदैछ। सुतजी भन्नुहुन्छ, सत्यव्रतस्तु तद्भक्त्या कृपया च प्रतिज्ञया विश्वामित्र कलत्रं च पोषयामास वै सदा। सत्यव्रतले प्रतिज्ञा गरेको थियो, त्यही अनुसारले उनले चाहिँ विश्वामित्रका परिवारलाई उनले रक्षा गर्दै पोषयामास वै सदा, उनीहरूलाई भरण पोषण गर्ने निरन्तर उनले गरि नै रहे। चाण्डाल सत्यव्रतले विश्वामित्र ऋषिका परिवारलाई भक्तिपूर्वक रक्षा गर्न थाले। प्रतिदिन जङ्गलमा गएर विभिन्न पशु पक्षीहरूलाई, हिरण, बँदेल, अर्ना आदिलाई, जङ्गली पशुहरूलाई वध गरेर आफू पनि खान्थे र विश्वामित्रको आश्रममा पनि छोडिदिन्थे। यता मुनि वशिष्ठजी राज्यको सहयोगी, याजक, उपाध्याय आदिसँग मिलेर राज्यको रक्षा गर्न थाले। किनकि राजा थिएनन् उनका, अब सत्यव्रतका बुवा पनि जङ्गलमा गएर तपस्यारत हुन पुगेका थिए। अब त्यस्तो अवस्थामा छोरो भनेको सत्यव्रत थियो, त्यसलाई चाण्डाल योनिको श्राप दिएर जङ्गल पठाइएको थियो। चाण्डालै शूद्रत्वकै रूपमा उसले आचरण व्यवहार गर्न थालिसकेको थियो। त्यसै र अब यहाँ राजा विहीन राज्य भएको अवस्थामा वशिष्ठ चाहिँ अब कुलगुरु भएको हुनाले उनले चाहिँ राज्यका अन्य जुन सहयोगी थिए, याजक थिए, उपाध्याय थिए, उनीहरूसँग मिलेर उनले राज्य रक्षा गर्न थाले। राजा जब हुँदैनन् त्यति बेला स्वयं राजपुरोहित नै राजाको रूपमा उनले कार्यभार गर्नुपर्ने हुन्छ। र वशिष्ठले अब यहाँ चाहेका थिए भनेदेखि सत्यव्रतलाई श्राप मुक्त गरेर राज्याभिषेक गर्न सक्दथे, त्यति पावर उनीसँग थियो। पिता त्रयारुणीले श्राप दिँदा पनि यिनले क्षमा दिन सक्दथे, क्षमा गर्न सक्दथे, तर त्यसो गरेनन्। त्यसैले सत्यव्रत गुरु वशिष्ठ प्रति क्रोधायमान त छँदै नै थिए। यसै बीचमा अर्को सङ्कट के आइलाग्यो भनेदेखि सत्यव्रतले शिकार गर्दा केही नै भेटेनन्। एक दिन चाहिँ त्यस्तो अवस्था आयो, भोक र प्यासले उनलाई एकदम सताएको थियो। संयोगवश सम्पूर्ण इच्छाहरूको पूर्ण गर्ने गाईलाई उनले देखे। त्यो पनि वशिष्ठकै गाई थियो।
वशिष्ठसँगको क्रोध, लोभ, मोह र चाण्डाल धर्मलाई स्वीकार गर्दै सत्यव्रतले गौवध गरेर खाए र विश्वामित्रको पुत्रहरूलाई पनि भक्षण गराए। दास धर्म गतो राजा तम जघान सबै मुने शतम मासम स्वयं चैव विश्वामित्रस्य चात्मजम भनेर यहाँ सुतजी वर्णन गर्नुहुन्छ। दास धर्म अर्थात यो चाण्डाल धर्मलाई अवलम्बन गर्दै ताम जघान सबै मुने, उनले चाहिँ मुनिको अर्थात वशिष्ठ मुनिको चाहिँ ताम गाम मतलब गौ मातालाई त्यसरी वध गरे। सतम मासम स्वयं चैव आफूले पनि ग्रहण गरे र विश्वामित्रस्य चात्मजम यिनलाई पनि प्रदान गरे। यस्तो घृणित र निन्दनीय कार्यले वशिष्ठलाई अत्यन्त क्रोध आयो र कुपित भएर एउटा होइन, दुईटा होइन, तीनवटा श्राप दिए। ती तीनवटा श्राप के थिए भनेदेखि पितालाई दुःख मतलब तीनवटा निन्दनीय कार्य गरेको हुनाले, अब ती निन्दनीय कार्यहरू चाहिँ के थिए भने पहिलो नम्बरमा पितालाई दुःख दिएको, दोस्रो नम्बरमा गुरुको गौवध गरेको र तेस्रो नम्बरमा अप्रोक्षित मांसको भक्षण गरेको। अब अप्रोक्षित भनिन्छ जलमार्जन नगरिएको, जलले सिंचित नगरिएको, पवित्र नबनाइएको। त्यसै र वशिष्ठले सत्यव्रतलाई यी जघन्य पापहरूको कारणले गर्दा उनलाई त्रिशंकु हुने श्राप दिए। त्रिशंकु इति होवाच त्रिशंकु इति स्मृत, इनलाई त्रिशंकु हुने श्राप दिए। त्यस पछाडि सत्यव्रत गुरुको श्रापलाई शिरोधार्य गर्दै त्रिशंकु भए, वनमै विचरण गर्न थाले। अनावृष्टिको समय 12 वर्ष पनि पूर्ण भयो। त्यति बेलासम्ममा र विश्वामित्रले पनि तपस्या पूर्ण गरेर घर फर्किए। राजपुत्र सत्यव्रतको सहायताले आफ्नो परिवार जीवित रहेको उनलाई थाहा भयो, जसले गर्दा उनी अत्यन्त प्रसन्न हुन पुगे। त्यस पछाडि विश्वामित्रले त्रिशंकु सत्यव्रतका लागि यज्ञ गराए। पिताको राज्य दिलाएरै छोडे। अगाडि गएर विवाह गराए। सत्यव्रतबाट अगाडि गएर हरिश्चन्द्र नामका पुत्र जन्मिए। पछि आफ्नो योग बल तपोबलले सशरीर स्वर्ग उनले पठाए त्रिशंकुलाई मतलब सत्यव्रतलाई। मीशताम देवतानां च वसिष्ठस्य च कौशिकः सशरीरं तदा तं तुः दिवम् आरोहयत प्रभुः। सशरीर इनले स्वर्ग पठाए। पठाउँदाखेरि वहाँ स्वर्गमा उनलाई प्रवेश दिइएन। नदिइसकेपछि उनलाई धकेलियो। धकेलिसकेपछि अधोमुख लगाएर यिनी लट्किए। त्यसरी झर्दै गर्दाखेरि विश्वामित्रले आफ्नो तपोबलले उनलाई त्यहीँ स्थिर गरेर अनि उनलाई अर्को स्वर्ग उनले निर्माण गर्नका लागि संकल्प गर्दाखेरि ब्रह्माजीले रोके। यस्तो किसिमको वर्णन गरिएको छ। र हरिश्चन्द्र पछि उनका पुत्र रोहित राजा भए। रोहितका पुत्र वृक र उनका पुत्र बाहु राजा हुँदा हय्य वंशी तालजङ्गले राज्यच्युत गरे। उनी पौर्व मुनिको शरणापन्न भए। भार्गवद्वारा रक्षित भएर गर सहित उनको पुत्र चाहिँ सगर नामको पुत्र उत्पन्न भए। सगरम सुतम बाहुर यज्ञ सह गरेण भई। अभी राजा सगर कसरी उत्पन्न भए यसको अलिक विस्तारमा यहाँ वर्णन गरिएको छ। राजा बाहु व्यसनी थिए। हय्य वंशी तालजङ्गलाई यो राम्ररी थाहा थियो। त्यसैले उसले उचित अवसर पारेर यवन, पारद, कम्बोज, पाल्लव र बाहुदत्त गणहरूको साथ लिएर बाहुमाथि यिनले चढाई गरे, जसको कारण बाहु हार नपुगे। अनि राजा बाहु रानीहरूलाई लिएर वनमा गए। केही समयपछि राजाले प्राण त्याग गरे। उता बाहुकी पत्नी यादवी गर्भिणी थिइन् र सौतिलीले चाहिँ ईर्ष्यावश पहिले नै विष पिलाएकी थिइन्। यता राजा बाहुसँगै सती हुन तयार भइन्, तर भार्गव ऋषिले गर्भस्थ शिशु भएको हुनाले सती हुनबाट उनले रोके। र सातुः भर्तुः चितां कृत्वा ज्वलनं चावरोहाय।
चावरोहत ऊर्वस्तां भारगवो राजा कारुण्यात समवारयत। उनले चाहिँ यसरी रोके। त्यस पछाडि रानी शिवजीको ध्यान र स्मरण गर्दै अरूव मुनिको आश्रममै बस्न थालिन्। समय आएपछि शुभ मुहुर्तमा विष सहित बालकको जन्म भयो र मुनिले जातकर्म र नामकरण गराउँदा बालकको नाम सगर राखियो। पछि औरव मुनिले नि वेद र शस्त्र अस्त्र सम्बन्धी ज्ञान सगरलाई पढाएका थिए। त्यस पछाडि सगरले हैय्य वंशी राजाहरूको संहार गरेर राजा भए। 99 अश्वमेध यज्ञ पनि गरे। अब 100 अश्वमेध यज्ञको समय आयो। राजाले विधिवत अश्वलाई पूजा अर्चन गरी छोडे। यता इन्द्र पहिलेदेखि नै सन्त्रस्त थिए। 100 यज्ञ मतलब अश्वमेध यज्ञ को अश्व छोडेपछि अश्वलाई चोरेर कपिल मुनिको आश्रममा लगेर राखे। अश्व हराएपछि राजाले आफ्ना 60,000 पुत्रहरूलाई खोजी गर्न नियुक्त गरे। पिताको आज्ञा पाउना 7 पुत्रहरू सर्वत्र चारै दिशा अश्वको खोजीमा निस्किए। पृथ्वी खोज्दै जाँदाखेरि कहीँ कतै थाहा मतलब प्राप्त भएन। त्यस पछाडि पृथ्वीलाई खोज्न थाले, खन्न थाले। पृथ्वी मुनि त गएको छैन भनेर यसरी खोज्न थाले र अन्त्यमा उनीहरूले कपिल मुनिको आश्रममा आफ्नो घोडा मतलब जुन अश्व थियो त्यो अश्व प्राप्त भयो। क्रोधमा आएर अब त्यहाँ यी 60,000 ऋषिहरूले के अरे सगरका पुत्रहरूले चाहिँ अपशब्द उच्चारण गर्दै कोलाहल मचाए, मुनिलाई गाली गलौज गर्न थाले र यो कोलाहल र गाली गलौज सुनेर कपिल मुनिको समाधि टुट्यो। उनले बिस्तारै आँखा खोले, जसको कारण आँखा खोल्ने साथ आँखाबाट त अग्नि ज्वाला पो निस्कियो र सगरका 60,000 मध्ये 4वटा पुत्र मात्रै बचे। बाँकी सबै त्यही आँखाकै ज्वालाले, अग्नि ज्वालाले सबै भस्म हुन पुगे। तस्य चक्षु समुत्थेन बन्निना प्रतिबुध्यतः दग्धा 60 सहस्राणि चत्वारस्तु अवशेषिता। 4 जना चाहिँ 4वटा पुत्र चाहिँ अवशेषिताहरू मतलब बचे, बाँकी सबै भस्म हुन पुगे। सगरका जीवित 4 पुत्रहरूमा हर्षकेतु, सुकेतु, धर्मरथ र शूर 5 जन थिए। त्यस पछाडि सगर राजाले 100 अश्वमेध यज्ञ सुसम्पन्न गरे। भगवान श्रीहरि त्यस पछाडि प्रकट हुनुभयो र 5 वर उहाँलाई प्रदान गर्नुभयो। पहिलो वरमा वंशको वृद्धि, दोस्रोमा बुद्धि, तेस्रोमा कीर्ति, चौथोमा धन र 5औँमा सम्मुख पुत्र। आफूलाई आफूसँग आफ्नो आज्ञा मान्ने त्यस्तो किसिमको पुत्र। यस्तो किसिमको श्रीहरि प्रकट भएर त्यो यज्ञमा आशीर्वाद दिनुभयो, वर प्रदान गर्नुभयो। त्यसैको वर्णन यहाँ गरिएको छ। प्रादाच तस्मै भगवान् हरि पञ्चवरान् स्वयं वंशं मेधां च कीर्तिश्च सुमुखं तनयं धनम्। यस्तो महनीय कार्यले राजा सगरले सागरत्व भनिन्छ गम्भीर, यस्तो किसिमको उनले प्राप्त गरे र त्रिलोकमा उनको यश र कीर्ति फैलियो। अगाडि राजा सगरका 2 पत्नीहरूको र उनीहरूको वंशको विस्तारको वर्णन गरिएको छ। सुतजी त्यसैलाई अगाडि वर्णन गर्नुहुन्छ। राजा सगरका 2 पत्नी थिए। औरव मुनिको कृपा र आशीर्वादले एक रानीबाट 60,000 पुत्र, जसको अहिले वर्णन गरियो, र अर्की रानीबाट वंश वृद्धि गर्ने अंशुमान 1 पुत्र उत्पन्न भए। 60,000 पुत्र घृतकुण्डबाट उत्पन्न गरी धाय माताले पालन पोषण गरेकी थिइन्। राजा सगरको शेषपछि अंशुमान राजा भए। उनीबाट दिलीप राजा हुन पुगे। उनीबाट भगीरथ राजा भए, जसले माँ गङ्गालाई यस धराधाममा अवतरण गर्न सफल हुन पुगे। त्यसैको वर्णन यहाँ गरिएको छ। दिलीपस्तनयस्तस्य पुत्रो यस्य भगीरथ यस्तो गङ्गां सरित श्रेष्ठ अवतार यत प्रभो।
यो सरित श्रेष्ठमा गङ्गालाई उनले चाहिँ धराधाममा ल्याउन सफल हुन भए पुगे। त्यसै र भागीरथी, गङ्गाको एउटा नाम भागीरथी पनि हो। भगीरथले तपस्या गरेर ल्याएको हुनाले गङ्गाको नाम भागीरथ हुन पुगेको हो। र समुद्रले गङ्गाजीलाई पुत्री रूपमा स्वीकार गरे। राजा भगीरथ पछि नाभग, अम्बरीश, मित्रसह, जसलाई कल्मषपाद भनिन्छ, हुँदै खटवाङ्ग, दीर्घबाहु, रघु, अज, दशरथ र राम राजा भए, जो विष्णु भगवानका अंश मानिन्छन्। रामो दशरथ यज्ञे धर्मात्मा यो महायशाः, स विष्णु वंश महाशैव पौलस्त्यो येन घातितः। पुलस्तका पुत्र रावणलाई जसले चाहिँ वध गरेका हुन्, जो महाशैव थिए र विष्णुका अवतार रामजीलाई मानिन्छ। रामले पौलस्त्य पुत्र रावणको वध गरेपछि रामपछि कुश, अतिथि, निषद, नल, नभ, देवानिक, सहबान हुँदै इच्छाको वंशका अन्तिम राजा सुमित्र हुन पुग्नेछन् र त्यस पछाडि कलियुग समाप्त भएर सत्ययुगको प्रारम्भ हुनेछ भनेर यसरी यहाँ अगाडि वर्णन गरिएको छ। सुमित्रम प्राप्य राजानां स तद्वंशं शुभः कलौ संस्थां प्राप्स्यति तद्बाह्ये वर्धिष्यति पुनः कृते। त्यस पछाडि कृते मतलब कृतयुग अर्थात् सत्ययुग चाहिँ वर्धिष्यति प्रारम्भ हुनेछ। र यस्तो किसिमको यो देदीप्यमान कथा जुन इच्छाको वंशको, वैवस्वत मनुवंशको, स्वयम्भू मनुवंशको जुन हामीले चिन्तन मनन गर्यौं, कथा निकै यता र उता भयो। सुन्न अलिअलि चिन्तन मनन गरिरहेका स्वाध्यायशील विद्वानहरूका लागि त कथा सहज नै भयो होला, र जसले पहिलोचोटि सुन्दै हुनुहुन्छ कथा श्रवण, उहाँहरूलाई अलिकति यी विभिन्न वंशहरूका वर्णन अलिकति सहज भएन पनि होला। अन्तिममा यहाँ भनिएको छ, जसले आदित्य विवस्वान श्राद्धदेव मनु र सूर्य वंशको वर्णन पढ्ने र सुन्ने अवसर पाउँछ या पढ्ने छ, सुन्ने छ, उसले पुत्र पौत्र आदिको सुखभोग गरी अन्त्यमा सायुज्य मुक्ति प्राप्त गर्नेछ भन्दै यस प्रसङ्गको यहाँ उपसंहार गरिएको छ। र अब यस पछाडिका प्रसङ्गहरू भनेका श्राद्ध कल्प, पितृ श्राद्ध, सप्त व्याधा गतिको र श्राद्ध महात्म्यको वर्णन, पितृहरूको उत्पत्तिको वर्णन, पितृ सर्गको वर्णन, हामी आफ्ना पूर्वजहरूलाई कसरी उपासना आराधना गर्नुपर्छ, ती पूर्वजहरू के हुन्, उनीहरूको आशीर्वादबाट हामीलाई के फल प्राप्ति हुन्छ, उनीहरूको मतलब आराधना उपासना नगर्दाखेरि, श्राद्ध आदि नगर्दाखेरि हामीलाई के हानि हुन्छ आदि इत्यादिको वर्णन व्यापक रूपले यो शिव पुराणले यहाँ वर्णन गरेको छ, जसको चिन्तन चाहिँ हामी भोलिका प्रसङ्गमा वर्णन गर्नेछौँ। र अगाडि गएर व्यासजीको जन्मको विषयमा पनि यहाँ संक्षेपमा वर्णन गरिएको छ र उनी कसरी जन्म लिन पुगे र व्यासजीले कसरी तपस्या आदि गरे र कसरी तपस्याबाट फल प्राप्ति गर्दै यी ग्रन्थहरूको रचना गरे। क्योंकि व्यासो शिष्टम जगत सर्वम भनिएको छ, व्यासजीबाटै सम्पूर्ण शास्त्रहरूको आविर्भाव हुन पुगेको हो। र त्यस्ता किसिमका व्यासजीको जन्म वृत्तान्तको विषयमा पनि यहाँ वर्णन गरिएको छ। त्यस पछाडि मात्रै उमा संहिताभित्रको जुन मुख्य कथा हो, जो देवी चरित्र हो, त्यो वर्णन आउनेछ। अब यी प्रसङ्गहरू हामी क्रमशः भोलिका दिनहरूमा चिन्तन मनन गर्दै अगाडि बढ्नेछौँ र आजको कथालाई चाहिँ यहीँ विराम लिने आज्ञा र अनुमति माग्दछु। भगवान शिवजीले, राष्ट्रदेव भगवान पशुपतिनाथले हामी सबैलाई रक्षा गरून्, कल्याण गरून्। समस्त विश्वमा छरिएर रहनुहुने समस्त हामी सबैका आराध्य देव राष्ट्रदेव पशुपतिनाथले हामी सबैको कल्याण गरून्। हाम्रा सन्ततिहरू सुयोग्य बनेर अगाडि आउन सकुन्, हाम्रा पूर्वजहरूको दिव्य गति हुन पुगोस्,
हामी सुस्वास्थ्य दीर्घायुष्य र सबै सत्कर्म गर्दै जीवनलाई सानन्दमय उपभोग गर्न सकौं। यिनी शिक्षा र प्रेरणा यी शिव महापुराणका अमर गाथा अमर कथाहरू श्रवण गर्दै आफ्नो जीवनलाई धन्य बनाउँदै तिनी शिक्षा र प्रेरणा दिँदै जीवनलाई सहज र सरल बनाउन सकौं। यिनी शुभेच्छा शुभकामना सहित आजको प्रसंग यहीं पूर्ण गर्ने आज्ञा र अनुमति माग्दछु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शांति शांति शांति। ओम।